हेलो साथीहरू नमस्ते। मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। यस च्यानलमा चाहिँ हजुरहरूले नेपालको सेयर मार्केट सम्बन्धी अथवा स्टकहरूको चाहिँ विभिन्न इन्फर्मेसनहरू तथा एनालाइसिसहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला है। यो हाइड्रो पावर मध्येको हालसालै पब्लिस गरेको क्वार्टर रिपोर्ट अनुसार सबैभन्दा उत्कृष्ट हाइड्रो पावर है सुपर मादी हाइड्रो पावर लिमिटेड। यसको चाहिँ हामी ओभरअल रूपमा एनालाइसिस गर्न गइरहेका छौँ। यो कस्तो किसिमको हाइड्रो पावर हो र यसमा लगानी गर्दाखेरि चाहिँ के फाइदा हुनसक्छ लङ टर्मको लागि भनेर चाहिँ चर्चा गर्छौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। ल हेरौँ। फर्स्ट बताउँ हामी यसको ओभरभ्यूमा है। यो प्रोजेक्ट चाहिँ 44 मेगावाटको सुपर मादी हाइड्रो पावर प्रोजेक्ट हो। यसको लोकेसन चाहिँ मादी रुरल म्युनिसिपालिटी कास्की है, कास्की जिल्लामा पर्दो रहेछ। यसको टोटल प्रोजेक्ट कस्ट चाहिँ 8.70 बिलियन छ है। त्यसै गरी इक्विटी इन्भेस्टमेन्ट 2.10 बिलियन छ। प्रमोटर र पब्लिकको चाहिँ। त्यसै गरी सेयर होल्डरमा चाहिँ मेजर सेयर होल्डर पुष्पा ज्योति ढुङ्गाना हो है, सिजी इनर्जीको। हेरौँ क्वार्टर फर्स्टमा चाहिँ 81/82 नेट प्रफिट 16.13 करोड। सेयर प्राइस नोभेम्बर 24 है, नोभेम्बर 2024 675 थियो र 52 हाइले भनेको 795 देखि 311 छ है। ल अब हामी जाउँ यसको फाइनेन्सियल समरीतिर है। पेड अफ क्यापिटल हेर्नु होला, अलिकति बढी नै छ पेड अफ क्यापिटल यसको फिस्कल इयर 81/82 यो चाहिँ सब थाउजन्डमा हो साथीहरू है। 2 अर्ब 20 करोड रुपियाँ चाहिँ यसको पेड अफ क्यापिटल छ। लास्ट इयरको फिस्कल क्वार्टरमा 2 अर्ब 10 करोड थियो। त्यसले चाहिँ बोनस सेयर दिएर चाहिँ यसको क्यापिटल बढेको छ है। र हेर्नु यसको चाहिँ रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने भने चाहिँ 30 करोड रुपियाँ चाहिँ यसको रिजर्भ एन्ड सरप्लसमा छ है। र ग्रोस प्रफिटको कुरा गर्ने हो भने यसको 41 करोड रुपियाँ चाहिँ ग्रोस प्रफिट छ। त्यस्तै गरी अपरेटिङ प्रफिट 32 करोड र नेट प्रफिट चाहिँ 16 करोड रुपियाँ कमाएको छ 3 महिनामा है। डिस्ट्रिब्युट गर्ने प्रफिट पनि 16 करोड नै छ यसको लागि चाहिँ है। यो चाहिँ भयो यसको फाइनेन्सियल समरी। त्यस्तै गरेर यसको ग्रोथ हेर्छौँ हामी चाहिँ है। यसको ग्रोथ इन नेट प्रफिट 50%ले बिजनेसमा ग्रोथ गराएको नेट प्रफिट एकदमै राम्रो पक्ष हो यो चाहिँ लगानीकर्ताहरूको लागि। र अपरेटिङ प्रफिट चाहिँ अलिकति घटेको छ 3.15% र ग्रोथ इन ग्रोस प्रफिट चाहिँ -4.78 छ है। ग्रोस प्रफिट चाहिँ अलिकति घटेको छ यसको लागि। त्यस्तै गरी हामी हेर्छौँ यसको की फाइनेन्सियल रेसियो है। यसको अर्निङ पर सेयर चाहिँ 30 रुपियाँ छ है। यो हाइड्रो पावरहरूमध्ये अहिले क्वार्टर फर्स्टको रिपोर्ट अनुसार सबैभन्दा बढी इपिएस भएको हाइड्रो पावर हो है। त्यस्तै गरी डिस्ट्रिब्युट गर्ने इपिएस यसलाई 0 छ। त्यस्तै गरी पी रेसियो 24 छ जम्मा है। एकदमै अन्डर भ्यालु जस्तो देखिन्छ पी रेसियोबाट हेर्दाखेरि चाहिँ। बुक भ्यालु 114 है, बुक भ्यालु अलिक कम भएको जस्तो देखिन्छ। त्यसै गरी रिटर्न अन इक्विटी 26.88% छ है। यो चाहिँ एकदमै राम्रो कुरा हो। त्यस्तै गरी पेग रेसियो पनि 1.69 छ है। यो पेग रेसियो चाहिँ 1 अथवा 1को आसपासमा भएकोलाई चाहिँ अन्डर भ्यालु जस्तो मानिन्छ। त्यस्तै प्राइस टु बुक भ्यालु चाहिँ 6.5 है। बुक भ्यालुभन्दा प्राइस चाहिँ 6.5 गुणा बढी रहेछ। त्यस्तै गरी प्राइस टु बुक भ्यालु पिजी 157.11 रुपियाँ छ साथीहरू है। यो चाहिँ हो यसको की इन्डिकेटर है। अब यसको फ्युचर फाइनेन्सियल फोरकास्ट कस्तो देखिन्छ त है। फोरकास्ट अर्निङ, भविष्यको अर्निङ चाहिँ यसको 25 करोड 36 लाख सम्म कमाउन सक्छ भनेको छ। त्यस्तै गरी इपिएस 12.08 सम्म हुन सक्छ भनेको छ। र फोरकास्टेड पी चाहिँ 61.47 र रिटर्न अन इक्विटी 10.57 र प्राइस टु बुक भ्यालु पी चाहिँ 399.56 छ है। अब हामी हेर्छ यसको टेक्निकल इन्डिकेटरतर्फ है। टेक्निकल आरएसआई 75.21 है। यो चाहिँ 20 देखि 80 को भन्छ। 80 तिर ओभरबाउट हुन्छ भने 81 20 तिर 20 भन्दा मुनि चाहिँ ओभरसोल्ड हुन्छ है साथीहरू। एमएसिडी पोजिटिभ छ। 5 डे मुभिङ एभरेजको हेर्ने भने 702 छ है। 5 डेले बुलिसले देखाउँछ। त्यसै गरी 20 दिनको मुभिङ एभरेजले पनि बुलिस देखाइरहेको छ। 50 दिनको पनि बुलिस देखाइरहेको छ र 200 दिनको पनि बुलिस देखाइरहेको छ है। आरएसआई बुलिस, एमएसिडी बुलिस, सबै यो टेक्निकल इन्डिकेटर हेर्नु भने बुलिस देखाइरहेको छ अहिले चाहिँ। त्यस्तै गरी आज सर्किट पनि लागेको थियो है यसको चाहिँ। अब हामी जान्छौँ एउटा यसको टेक्निकल चार्ट है। यसको टेक्निकल चार्ट कस्तो देखिन्छ भन्दाखेरि चाहिँ
735 देखि 750 को एउटा रेजिस्टेन्स लेभल छ है। अब यो लेभललाई पनि ब्रेकआउट गर्छ कि गर्दैन आज थाहा हुन्छ। यो लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ यसको प्राइस अझै माथि पुग्न सक्छ है, 900,000 पुग्न सक्छ अहिलेको लागि चाहिँ है। तर यही लेभल यो चाहिँ एउटा रेजिस्टेन्स लेभल हो, यसमा चाहिँ अलिकति ध्यान दिनु होला। यहाँबाट नबढेर तलतिर फर्किन थाल्यो भने चाहिँ फेरि यसको तल चाहिँ 624-25 तिर आउन सक्छ है। अनि एउटा टेक्निकल इन्डिकेटरले एजम्सन गरेको छ। हेर्नु भोल्युम चाहिँ राम्रो आएको छ, ठिक छ। झन् 215.57 के आएको छ भोल्युम चाहिँ, मुभिङ एभरेज लाइन भन्दा भोल्युम चाहिँ एकदमै बढी छ है। 34.51 छ मुभिङ एभरेज लाइन भने भोल्युम चाहिँ मुभिङ एभरेज लाइन भन्दा बढी छ है। लस्, थ्याङ्क यू।